नमस्कार, म राजन निम्पने तपाईँको साहित्य र संसार जगतको साथी। आदरणीय दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सृजना समृद्धि र म उपस्थित भएको छु तपाईँकै साथी राजन निम्पने आजको कार्यक्रम सर्जक र सृजना लिएर। आदरणीय दर्शकबिन, वास्तवमै भन्ने भने नेपाली साहित्यिक जगतमा अलिकति केही फरक भिन्न खालका गतिविधिहरू प्रस्तुत गर्ने र नेपाली साहित्यलाई विश्व बजारसम्म पुर्याउने अभिलाषाले यो कार्यक्रम हामीले सुरुवात गरेका हौं र यो कार्यक्रम अन्तर्गत हामीले विभिन्न स्रष्टाहरूका रचनालाई वाचन गर्दै उहाँहरूप्रति हार्दिक नमन गर्दै उहाँहरूको सृजनालाई संसारभर पुर्याउने प्रयत्न गरिरहेका छौं। यसै क्रममा आजको कार्यक्रममा मैले एकजना स्रष्टाको सृजना लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि सृजना समृद्धि च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर हामी सँगसँगै हिँड्ने बाटो खोल्नुहुनेछ र हाम्रा अपलोड भएका भिडियोहरू तपाईँ सामु सजिलै आइपुग्न सक्नेछन् भन्ने म आशा पनि गर्दछु र सँगसँगै तपाईँलाई यो समग्र कार्यक्रम अनि यो प्रस्तुति कस्तो लाग्छ हामीलाई लाइक, कमेन्ट, शेयर गरेर प्रतिक्रिया दिएर साथ दिनुहुन पनि अनुरोध गर्दछु। आजको यस बसाइमा म तपाईँलाई सशक्त सृजना सुनाउने छु र आज मैले सृजना सुनाउन गइरहेको अथवा सर्जक आजको सर्जक हुनुहुन्छ संगीता सारथी। उहाँलाई हार्दिक नमन गर्दै म उहाँको रचनालाई वाचन गर्छु। त्यसभन्दा अगाडि उहाँ सल्यानको खलङ्गामा जन्मनु भएको थियो भने नुवाकोटको चौघडामा उहाँ स्थायी रूपमा बसोबास गर्नुहुन्थ्यो, तर हाल उहाँ काठमाडौँ मनोमैजुमा बस्नुहुन्छ। शिक्षण पेसामा निकै लामो समय बिताइसक्नु भएकी स्रष्टा संगीता सारथी सृजनाको हिसाबले निकै महत्वपूर्ण भूमिकामा हुनुहुन्छ। उहाँले गीत, म्युजिक भिडियो लगायत विभिन्न विधामा शब्द, लय र निर्देशन समेत गर्नुहुन्छ भने त्यसैगरी उहाँका 2वटा कथाका कृतिहरू, किताबहरू पनि प्रकाशित भएका छन्। कुडिएका मनहरू, अनुभूति, जीवन र मृत्यु नामक 2वटा कृतिहरू नेपाली साहित्यिक बजारमा छन्। कथा, गजल, गीत, कविता र मुक्तक लेख्ने यी स्रष्टा नोबेल साक्य साहित्यिक संस्थाका सदस्य हुनुहुन्छ। उहाँ पेसाले शिक्षण पेसामा आबद्ध भए तापनि सामाजिक व्यक्तित्व हुनुहुन्छ र नेपाली भाषा साहित्यको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ। वास्तवमै नेपाली भाषा साहित्य र नेपालको संस्कार र संस्कृतिको सम्वर्धन र प्रवर्धनमा आफूलाई अत्यन्त ऊर्जाशील व्यक्तिको रूपमा अगाडि लग्नु भएकी संगीता सारथी धेरै नारीहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ र उहाँद्वारा रचित एउटा कविता लिएर म प्रस्तुत भएको छु र आज मैले वाचन गर्ने उहाँद्वारा रचित कविताको शीर्षक छ यसरी भयो अन्त्य। यसरी भयो अन्त्य, छपक्क छोपिसकेछ वर्षाले, छपक्क छोपिसकेछ वर्षाले, तर्किरह्यो पानी अचम्मैसँग, चिच्याउन थाल्यो भुटे जोड जोडले। अच्छु बा ए बा पानीको धारो हेर्नु त मेरो टाउको माथि, बा ए बा पानीको धारो हेर्नु त मेरो टाउको माथि, ओछ्यान पनि सबै भिजिसकेछ, गुन्द्री त चिस्सै छ, अब कहाँ सुत्ने होला। बाल रोदन सुनिरहेको थियो बलबहादुरले, चिच्याएर बाहिर हेर्यो, चियाएर बाहिर हेर्यो सानो कटेरोबाट, चियाएर बाहिर हेर्यो सानो कटेरोबाट, मुसलधारे वर्षा अनि मुस्टी अन्धकार, टाउको उठाएर माथि हेर्यो पालै पालको छानो, छोरालाई भ्याइ नभ्याइ थियो, थाल बटुको डेक्ची बाल्टी सबै थापिसकेको थियो उसले। कटेरोका सबै भाडा सिद्धिए तर पानी दर्किरह्यो, ओछ्यान भिजिरह्यो, सुत्ने ठाउँमा भल पसे जस्तै भयो। बलबहादुर भेल तर्काउन थाल्यो, गुन्द्री उठाएर ठडायो, काठको पिर्काको सिरानी उठायो, तर पानी थामिँदै थामिएन, उल्टै थपिँदै गयो, सतह भरियो, पानी भरिएका भाडा पानी माथि नै तैलिन थाले। बुन्डे चिच्यायो, आमा मेरो कापी किताब मेरो झोला, आमा मेरो कापी किताब मेरो झोला, उफ सबै बगायो हेर्नु त। बिचरी सुन्तली पोखरी उछिरहिन्, बिचरी सुन्तली पोखरी उल्छिरहिन्, सम्हालिँदै बटुकले पानी फालिरहिन्, भोगेरै नसुक्ने पीरका तालहरू, भोगेरै नसुक्ने पीरका तालहरूले उनीलाई डुबाइरह्यो, उनी त्यसमा डुबिरहिन्। आकाश करायो, जमिन काप्यो, चड्कनेले झिलिक्क गर्यो,
बलबहादुरले सुन्तली र भुन्टेलाई च्याप्प समात्यो। बलबहादुरले सुन्तली र भुन्टेलाई च्याप्प समात्यो। मानौ अन्तिम यात्राको पूर्ण तयारी थियो त्यो। अन्तिम यात्राको पूर्ण तयारी थियो त्यो। गाउँभर कोलाहल फैलियो। गाउँभर कोलाहल फैलियो। गाउँमाथिको पहाडले छाती चिरेर वेदना उकाल्यो। गाउँमाथिको पहाडले छाती चिरेर वेदना उकाल्यो। पलभरमा गाउँ सिद्धियो। पलभरमा गाउँ सिद्धियो। त्यही गाउँको सानो झुपडी बलबहादुरको त्यही गाउँको सानो झुपडी बलबहादुरको खै कहाँ पुग्यो। सबै सबै चिर निन्द्रामा हराए। सबै सबै चिर निन्द्रामा हराए। कहिले नभ्युजने गरी कहिले नभ्युजने गरी हो यसरी भयो अन्त्य। यस शीर्षक अन्तर्गत मैले संगीता सारथीद्वारा रचित कविता वाचन गरेँ। यहाँलाई यो सर्जक र सृजना अन्तर्गतको यो भिडियो कस्तो लाग्छ, यो कार्यक्रम कस्तो लाग्छ र यो प्रस्तुति कस्तो लाग्छ, हामीलाई यहाँले सल्लाह सुझाव दिनुहुनेछ। सृजना समृद्धि च्यानललाई आफ्नै च्यानल सम्झेर माया गरिदिनुहुनेछ र प्रत्येक लोड भएका भिडियोहरू र कार्यक्रमहरू हेरेर हामीलाई प्रतिक्रिया दिनु भएमा अझ अगाडि बढ्ने प्रेरणा मिल्ने थियो र तपाईँ हामी सँगै हुनुहुन्छ भनेर हामी ढुक्क हुने थियो भन्ने अपेक्षा गर्दै अहिलेको लागि म तपाईँबाट छुट्टिने अनुमति चाहन्छु र म तपाईँबाट छुट्टिनुभन्दा अगाडि तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँलाई शुभकामना बाँड्न चाहन्छु कि तपाईँको सम्पूर्ण समय सुखमय, शान्तिमय, समृद्धिमय भएर बितोस्। अझ भनौँ भने सम्पूर्ण समय तपाईँको सृजनात्मक भएर बितोस्। नेपाली भाषा साहित्यमा सधैँ सधैँ क्रियाशील रहन सक्नुहोस्। समाजको उपयोगी व्यक्तिको रूपमा तपाईँको पहिचान होस्। यिनै कुराहरू गर्दै म तपाईँ सम्पूर्ण साहित्य अनुरागी, साहित्य पारखी र साहित्यिक स्रष्टा र सर्जकहरू माझबाट आजको लागि छुट्टिन चाहन्छु। फेरि यसै गरी नयाँ प्रस्तुतिहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तपाईँको संसार र साहित्यिक जगतको साथी राजन उपानेलाई बिदा दिनुहोस्। तपाईँको सम्पूर्ण समय उज्जवल भएर बितोस्। नमस्कार, जय साहित्य।